आज हामीसँगै इन्साफको दिन र मुक्तिको दिन भन्ने शीर्षक लिएर बाइबलद्वारा परमेश्वरको शिक्षा अध्ययन गर्नेछौँ। परमेश्वरले यस पृथ्वीका सम्पूर्ण मानव जातिलाई पश्चाताप गर्ने मौका र परमेश्वरलाई खोजेर सही रूपमा विश्वास गर्न सक्ने समय दिनुभएको छ। अनि उहाँले मानिसहरूलाई उनीहरूको कार्यअनुसार इन्साफ गर्नु भएर स्वर्ग प्रवेश गर्नेहरूलाई स्वर्ग प्रवेश नगर्नेहरूबाट छुट्याउनु हुने दिन आउनेछ। त्यो दिनलाई नै इन्साफको दिन भनिन्छ। इन्साफको दिन चाहिँ मुक्ति पाउने मानिसहरूको दृष्टिकोणबाट हेर्दा मुक्तिको दिन हो भन्न सकिन्छ। इन्साफको दिन र मुक्तिको दिन भनेको फरक फरक दिन होइन, तर मुक्ति पाउने मानिसहरूका निम्ति त्यो दिन मुक्तिको दिन हुनेछ भने अनन्त दण्ड भोग्ने मानिसहरूका निम्ति चाहिँ त्यो दिन इन्साफको दिन हुनेछ। यसकारण इन्साफको दिनमा इन्साफ गर्ने कि मुक्ति दिने भनेर निर्धारण गर्न परमेश्वरले कस्तो मापदण्ड प्रयोग गर्नुहुन्छ होला भन्ने विषयमा हामीले एकपटक गहन रूपमा सोच्न आवश्यक छ। बाइबलका 66वटा पुस्तकहरूको शिक्षा अनुसार यदि स्वर्गबाट पाप गरेर यस पृथ्वीमा धपाइएका मानिसहरूले पश्चाताप गर्दै परमेश्वरको शिक्षामा सही रूपमा आज्ञाकारी भए र गुमाएको स्वर्गको महिमालाई पुनर्स्थापन गर्न हर प्रयत्न गरे भने परमेश्वरले तिनीहरूलाई मुक्तिको अनुग्रह प्रदान गर्नुहुनेछ। तर त्यसो नगर्ने मानिसहरूको निम्ति भने अन्त्यमा इन्साफको सामना गर्नु बाहेक अर्को विकल्प हुने छैन। त्यसैले विगतको इतिहासलाई फर्केर हेर्दै परमेश्वरलाई खुसी तुल्याउने कार्य के होला र कुन कार्यले उहाँलाई क्रोधित बनाउँछ होला भनेर सही तरिकाले छुट्याउनु पर्छ। अनि परमेश्वरलाई क्रोधित तुल्याउने मार्गलाई छोडेर उहाँलाई खुसी दिलाउने मार्गमा हिँड्ने यहाँहरू र म हुनुपर्छ नि, होइन र? आज कस्ता मानिसहरूले परमेश्वरलाई क्रोधित बनाए र तिनीहरूले कस्ता कार्यहरू गरेकाले आफैमाथि परमेश्वरको क्रोध ल्याए भनेर हेर्नेछौँ। सर्वप्रथम मत्ती अध्याय 26मा परमेश्वरलाई निर्लज्जतापूर्वक विश्वासघात गरेको यहुदा इस्करियोतको विषयमा हेरौँ। मत्ती अध्याय 26को पद 20मा हेर्ने हो भने, साँझ भएपछि उहाँ 12 चेलाहरूसँग खान बस्नुभयो। उहाँहरूले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। तब तिनीहरू साह्रै दुखित भएर प्रत्येकले उहाँलाई सोध्न लागे, प्रभु, के त्यो म हुँ? अनि उहाँले भन्नुभयो, जसले मसँग थालमा रोटी चोपेको छ त्यसैले मलाई पक्राइदिनेछ। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखे बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त के भएको भए, नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो भनिएको छ। यहुदा इस्करियोतले येशूज्यूलाई विश्वासघात गरेर बेचेको कारणहरूमध्ये एउटा चाहिँ येशूज्यूद्वारा गरिएका कार्यहरू त्यसको सोचाइमा नमिलेकोले गर्दा थियो। येशूज्यू जानुभएको ठाउँै पछि उहाँको वचन ग्रहण गर्ने मानिसहरू पनि थिए भने अर्कातिर उहाँलाई निन्दा गर्ने र बाधा दिने मानिसहरू पनि थिए। त्यहाँ येशूज्यूलाई प्रशंसा गर्ने मानिसहरू थिए र नगर्ने मानिसहरू पनि थिए। मानिसहरूले गिल्ला गरे तापनि उहाँ मौन रहनुभयो र उहाँ केवल मानव जातिको मुक्तिमा मात्र केन्द्रित हुनुभयो। खास गरी यहुदा इस्करियोतले येशूज्यूले त्यो समयमा इस्राएलीहरूलाई दमन गरिरहेका सबै रोमीहरूलाई नष्ट गरिदिनुहुनेछ भन्ने सोचेको थियो। उहाँले इस्राएलीहरूको खातिर एकै दिनमा रोमी साम्राज्यलाई ढाल्नुहुन्छ भनी त्यसले अपेक्षा गरेको थियो। त्यसले मसीह चाहिँ युद्धमा विजयी र शक्तिशाली नेतृत्व भएको, भव्यताले भरिएको बलियो योद्धा हुनुपर्छ भनी सोचेको थियो। तर त्यसले येशूज्यूमा ती विशेषताहरू भेट्टाउन सकेन। उल्टै येशूज्यू सधैँ हुचिनुभयो र नम्र र शान्त रहनुभयो। उहाँले केवल देख्न नसकिने परमेश्वरको राज्यको विषयमा मात्र सुनाउनुभयो। त्यसैले येशूज्यूप्रतिको यहुदा इस्करियोतको विश्वास कमजोर हुँदै गयो। यहुदा इस्करियोतले पनि सुरुमा प्रेरितहरूमध्येको एक हुनको लागि दह्रो विश्वासको मनस्थिति लिएको हुनुपर्छ। तर लगातार बाह्य रूपले हेर्ने क्रममा
त्यसले आफू र येशूज्यू बीच कुनै भिन्नता नरहेको निष्कर्ष निकाल्यो। बरु उसले आफैलाई अझ उत्तम देख्यो। त्यसकारण मुख्य पुजारीहरूसँग षड्यन्त्र रच्दै त्यसले चाँदीका 30 सिक्काको लागि येशूज्यूलाई बेच्ने धूर्त योजना बनायो। परमेश्वरले हामीलाई इन्साफको दिनमा यहुदा इस्करियोत के हुनेछ होला, त्यो उभिने ठाउँ कस्तो ठाउँ होला भनेर सोध्दै हुनुहुन्छ। येशूज्यूले यहुदा इस्करियोतको अन्तिम परिणाम पहिल्यै देख्नु भएर यसो भन्नुभयो, त्यसले स्वर्गमा गरेको पापको दण्ड मात्र पनि कति ठुलो छ, तर अब पृथ्वीमा गरेको पापको ज्याला समेत तिर्नुपर्ने हुन्छ। त्यो त नजन्मिएकै भए त्यसको लागि असल हुने थियो। शरीर धारण गर्नु भएर यस पृथ्वीमा आउनुभएका येशूज्यूले हामीले जस्तै खाना खानुभयो, कुराकानी गर्नुभयो र बाइबलको वचन सिकाउनुभयो। त्यसकारण यहुदा इस्करियोतले आफूलाई येशूज्यू भन्दा उत्तम ठान्न थाल्यो। रोमी सैनिकहरूले कर उठाउँदा येशूज्यूले पनि कर तिर्नुभयो। यहुदा इस्करियोतको नजरमा येशूज्यू सर्वशक्तिमान शक्ति भएको मसीह जस्तै देखिनु भएन। त्यसको अपेक्षा भन्दा येशूज्यू बिल्कुलै फरक हुनुभएकोले अन्त्यमा त्यसले उहाँलाई बेच्यो। हिजो आज पनि यहुदा इस्करियोत जस्ता मानिसहरूले परमेश्वरलाई क्रोधित तुल्याउँछन् र त्यस्ता मानिसहरू नै अन्त्यमा इन्साफ भोग्नेहरू हुन् भन्ने कुरालाई पुनः एकपटक सोचेर हामी चाहिँ त्यस्तो मार्गमा कदापि हिँड्नु हुँदैन। परमेश्वरले आफ्नै रगतद्वारा त्यसलाई किन्नुभयो, तर त्यसले भने चाँदीका 30 सिक्कामा प्रभुलाई बेच्ने त्यस्तो घृणित कार्य गर्यो। त्यस्ताहरूलाई परमेश्वरको इन्साफको दिनमा परमेश्वरले बारम्बार यसो भन्नुहुनेछ, त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो। त्यसले सुरुमै येशूज्यूलाई विश्वास नगरेको भए र उहाँलाई नपछ्याएको भए असल हुने थियो। त्यसो भएको भए अझ बढी पाप गर्ने त थिएन। येशूज्यूलाई विश्वास गर्न नसकेकोले उहाँलाई पैसाको निम्ति बेचिदिएको त्यसको त्यो दुष्ट कार्य नै इन्साफको दिनमा सबैभन्दा घोर पापको रूपमा प्रकट हुनेछ। पुरानो करारको इतिहासलाई हेर्ने हो भने बालाम नामक अगमवक्ता पनि दुष्ट मानिसहरूमध्येको एक थियो। मोआबका राजा बालाकको निमन्त्रणा पाएर बालाम अगमवक्ता बालाक कहाँ गए। तब बालाकले तिनलाई भने, तपाईँ अगमवक्ता हुनुभएकोले इस्रायल जातिलाई श्राप दिनुहोस्। पहिला त त्यसले त्यसो गर्न धेरै पटक इन्कार गर्यो। परमेश्वरका प्रजालाई म कसरी श्राप्न सक्छु र? तर अन्ततः त्यसले परमेश्वरका प्रजालाई श्राप दिलाउन अति नै दुष्ट षड्यन्त्र रच्यो र त्यसबारे राजा बालाकलाई जानकारी दियो। बालामले बालाकद्वारा इस्राएलीहरूको सामु पासो थापिदियो। त्यसले इस्राएलीहरूलाई मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न लगायो। उक्त कार्यद्वारा परमेश्वर क्रोधित हुनुभयो र इस्राएलीहरूमाथि उहाँको क्रोध खनियो, जसद्वारा एकै दिनमा 24,000 जना मरेका थिए। यस्तो विगतको इतिहासलाई हामीले आफूसँग कुनै सरोकार नभएको विषयको रूपमा लिनु हुँदैन। बरु कतै मेरो आत्मा पनि थाहै नपाई अहिले परमेश्वरलाई क्रोधित तुल्याउने स्थानमा उभिरहेको त छैन भनेर सोच्दै आफूलाई फर्केर हेर्ने अनि परमेश्वरको सामु सही रूपमा खडा हुन सक्ने हामीहरू हुनुपर्छ। इन्साफको दिनलाई मुक्तिको दिन बनाउनको लागि हामीले हर प्रयत्न गर्नुपर्दछ। गन्ती अध्याय 25 को पद 1 मा हेरौँ। इस्राएलीहरू सित्तिममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इस्राएलीहरू पोरको बाल देवतालाई पुज्न लागे अनि इस्राएलीहरूसित परमप्रभु रिसाउनुभयो। परमप्रभुले मूसालाई भन्नुभयो, यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुकै सामुन्ने चर्को घाममा राखिदे कि परमप्रभुको भयानक क्रोध इस्राएलीहरूबाट हटोस्। मूसाले इस्राएलका न्यायकर्ताहरूलाई भने, तिमीहरू हरेकले पोरको बाल देवतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ। इस्राएलीहरू भेट हुने पालको ढोकामा रोइरहेका थिए। त्यसबेला एकजना इस्राएलीले मूसा र इस्राएली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटी मिद्यानी आइमाईलाई ल्यायो। जब एलाजारका छोरा हारुनका नाति पिनहासले त्यो देखे, तब तिनले समुदायको मध्यबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इस्राएलीको पछि पछि पालभित्र गएर त्यस इस्राएली र त्यस आइमाई दुवैलाई
वारपार रोपिदिए। त्यसपछि इस्राएलीहरूबाट त्यो विपत्ति हट्यो भनिएको छ। बालामले राजा बालाकलाई दिएको युक्ति नै आकर्षित मोआबी स्त्रीहरूद्वारा जवान इस्राएलीहरूलाई बहकाउनु थियो। ती स्त्रीहरूले मानिसहरूलाई मूर्ति पूजा गर्न लगाउँदै परमेश्वर विरुद्ध पाप गर्न लगाए। अन्ततः इस्राएलीहरूमाथि परमेश्वरको श्राप पर्यो। यस सम्बन्धी विषयलाई गन्ती अध्याय 31 को पद 16 हेर्नेछौँ। हेर, यिनीहरूले नै बालामको युक्तिद्वारा इस्राएलीहरूलाई पोरमा परमप्रभुको विरुद्धमा अपराध गर्न लाएका थिए। यसैले समुदायको बीचमा विपत्ति पनि आएको थियो भनिएको छ। बाइबलमा पिनहासले परमेश्वरको तर्फबाट इस्राएलीहरूमाथि क्रोध खन्याएकोले तिनीहरूबाट त्यो विपत्ति हट्यो भनेर लेखिएको छ। माथि उल्लेखित पद अनुसार बालामको युक्ति के थियो त? त्यसले इस्राएलीहरूको सामु पासो थाप्यो, जसले तिनीहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान उक्सायो। अनि त्यसले मोआबी स्त्रीहरूको सुन्दरताद्वारा मानिसहरूलाई बहकायो। यस्तो इतिहास चाहिँ 3500 वर्ष अघि इस्राएलीहरू उजाडी स्थानमा यात्रा गरिरहेको बेलामा घटेको थियो। यो विषयलाई परमेश्वरले प्रकाशको पुस्तकमा पनि जस्ताको तस्तै उल्लेख गरिदिनु भएर स्मरण गराउनु भएको छ। प्रकाश अध्याय 2 मा हेरौँ। एकपटक इन्साफको दिन आयो भने स्वर्ग राज्य फर्केर जान सक्ने मौका हुने छैन र अर्को पश्चातापको युग हुने छैन। त्यसकारण हामीहरू इन्साफ पाउने मानिसहरूपट्टि उभिने होइन कि मुक्ति पाउने मानिसहरूको समूहमा पर्न अझ सचेत रहनुपर्छ र सधैँ होसियार हुनुपर्छ। प्रकाश अध्याय 2 को पद 14 मा हेरौँ। तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही छन् जसले बालामको शिक्षा मान्छन्। बालाम परमेश्वरको अगमवक्ता थियो र बालाक चाहिँ मोआबका राजा थिए। बालामले बालाकलाई के भनेर सिकायो त? इस्राएलीहरूका अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइटसहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाईँ गर्नेछु भनिएको छ। यो नै परमेश्वरले आफ्नो क्रोध खन्याउनु हुनेछ भन्ने अर्थ होइन र? हामीहरू बालामको युक्ति जस्तो दुष्ट षड्यन्त्रमा कदापि फस्नु हुँदैन। वास्तवमा बालामले परमेश्वरका प्रजालाई परमेश्वरको वचनमा समर्पित हुन र अनन्त स्वर्गको आशा लिन सहयोग गर्नुपर्ने थियो। तर त्यसले उल्टै मानिसहरूलाई स्त्रीहरूद्वारा बहकिएर अन्तत मूर्तिहरूलाई चढाएको भोजन खाने गराउन षड्यन्त्र रच्यो। अन्त्यमा मानिसहरू मूर्ति पूजामा फसे। यसरी सही र गलत छुट्याउने क्षमता गुमाउने गराएर इस्राएलीहरू विरुद्ध युक्ति दिने व्यक्ति को थिए त? बालाम अगमवक्ता थिए। बालाक राजाले इस्राएलीहरूलाई श्राप दिनु भनेर भन्दा उसले राजाको अनुरोधलाई इन्कार गर्न सकेन। उसले इस्राएलीहरूलाई पासोमा पार्न दुष्ट योजना बनायो र राजा बालकलाई त्यसबारे सुझाव दियो। दाजुभाइ दिदीबहिनीहरू, वर्तमान युगमा पनि बालामको शिक्षा मान्नेहरूको विरुद्ध परमेश्वर स्वयंले लडाईँ गर्नुहुनेछ भन्नुभएको छ। परमेश्वरले आफ्नो क्रोध खन्याउनु हुनेछ भन्ने अर्थ होइन र? यस्ता मानिसहरू न्याय आसनको सामने खडा हुँदा तिनीहरूलाई स्वर्ग पठाइनेछ कि अथवा नरकमा फ्याँकिनेछन् होला? वर्तमान युगमा सही विवेक लिएर परमेश्वरको सही मार्गलाई पछ्याउँदै परमेश्वर प्रसन्न हुनुहुने इच्छामा सधैँ आज्ञाकारी हुन सक्ने यहाँहरू र म हुऔँ। परमेश्वरका न्याय आसनको सामने उभिँदा परमेश्वरले आफ्नो क्रोध खन्याउनु हुने मानिसहरूमध्ये इजेबेल र आहाब पनि हुन्। आहाब इस्राएलका राजा थिए। इजेबेल चाहिँ आहाबकी पत्नी थिइन्। कृपया तिनीहरूले कस्ता दुष्ट कार्यहरू गरेका थिए भनेर याद गर्नुहोला। तब हामीले तिनीहरूले जिए जस्तै जीवन जिउनु नहुने रहेछ भन्ने सोचेर विश्वासको जीवन जिउन सक्नेछौँ। पहिलो राजा अध्याय 16 मा हेरौँ। अध्याय 16 को पद 29 मा हेर्ने हो भने
यहुदाका राजा आसाको 38औं वर्षमा उम्रीका छोरा आहाब इस्राएलका राजा भए र तिनले सामरियामा इस्राएलमाथि 22 वर्ष राज्य गरे। उम्रीका छोरा आहाबले आफ्ना अघिका सबै राजाहरूभन्दा परमप्रभुको दृष्टिमा अझ बढी दुष्ट्याइ गरे। नबातका छोरा यारोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तो मात्र होइन, तर तिनले सिदोनीहरूका राजा एताबालकी छोरी इजेबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे। पद 32 मा हेर्ने हो भने सामरियामा तिनले बनाएको बालको मन्दिरमा बालको निम्ति एउटा वेदी बनाए। आहाबले असेरा देवीको मूर्ति पनि खडा गरे र तिनले आफ्ना अघिका इस्राएलका सबै राजाहरूभन्दा बढी परमप्रभु इस्राएलका परमेश्वरलाई रिस उठाउने काम गरे भनिएको छ। निष्कर्षमा परमेश्वरले यो पृथ्वीमा समेत तिनीहरूलाई दुष्ट कार्यको निम्ति दण्ड दिनुभयो भनेर देख्न सकिन्छ। इजेबेलले दुःखद मृत्यु भोगिन्, तिनलाई झ्यालबाट फ्याँकियो र कुकुरहरूले तिनको मासु खाए, यसरी तिनलाई मारियो। परमेश्वरले यो पृथ्वीमा मानिसले देख्न सक्ने र महसुस गर्न सक्ने तरिकाद्वारा मात्र मानिसहरूले भोग्ने दण्डबारे वर्णन गरिदिनु भएको छ। दोस्रो राजा अध्याय 9 को पद 8 मा हेर्नेछौँ। आहाबका सबै घराना नष्ट हुनेछन्, इस्राएलमा त्यसका घरानाको हरेक पुरुषलाई फुक्का र बदुवा होस्, म नाश गर्नेछु। म आहाबको घरानालाई नबातको छोरो यारोबाम र अय्याको छोरा बासाको घराना जस्तै तुल्याउनेछु। इजेबेललाई चाहिँ इजरायलको एउटा ठाउँमा कुकुरहरूले भक्षण गर्नेछन् र कसैले त्यसलाई गाड्ने छैन। त्यसपछि ढोका खोलेर तिनी कुदेर गए भनिएको छ। परमेश्वरको इच्छालाई सुनाउने क्रममा कुकुरहरूले इजेबेलको मासु खानेछन् भन्ने यस्तो भयानक घटनाबारे पनि अगमबाडी गरिएको थियो। इजेबेल र आहाबले गरेका दुष्ट कार्यहरूमध्ये एउटा चाहिँ नाबोतको दाखबारीलाई दखल गरेको कुरा थियो नि, होइन र? पहिलो राजा अध्याय 21 को पद 1 मा हेरौँ। केही समयपछि इजरायली नाबोतको एउटा दाखबारीका सम्बन्धको एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा आहाबको महलनेर थियो। आहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। तर नाबोतले जवाफ दिए, परमप्रभुले यस्तो हुन नदेऊन् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ। यसैले आहाब ठुस्स परिरिसाएर घर गए, किनभने इजरायली नाबोतले भनेका थिए, तपाईँलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन। तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खान इन्कार गरे। तिनकी पत्नी इजेबेल तिनी कहाँ आएर तिनलाई सोधिन्, तपाईँ किन यसरी ठुस्किनु भएको? तपाईँ किन केही खानुहुन्न? तिनले इजेबेललाई भने, मैले इजरायली नाबोतलाई भने, तिम्रो दाखबारी मलाई बेचा, अथवा तिमीलाई मन लागे त्यसको सट्टामा अर्को दाखबारी म तिमीलाई दिनेछु। तर त्यसले भन्यो, म तपाईँलाई मेरो दाखबारी दिने छैन। तिनकी पत्नी इजेबेलले भनिन्, इस्राएलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ? उठेर खानपान गर्नुहोस्, खुसी हुनुहोस्। इजरायली नाबोतको दाखबारी म तपाईँलाई दिनेछु। तब इजेबेलले आहाबको नाउँमा चिठ्ठीहरू लेखिन्, त्यसमा राजाको मोहर लगाइन् र नाबोतको सहरमा तिनीसँग बस्ने धर्मगुरुहरू र बाहरदारहरू कहाँ पठाइन्। यी चिठ्ठीहरूमा तिनले यसो भनेर लेखिन्, उपवासको एक दिन घोषणा गर र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको स्थानमा बसाओ। तर 2 जना नीच मानिसलाई त्यसको विपरीत बसाएर त्यसले परमेश्वर र राजालाई सरापेको छ भने प्रमाण गर्न लाओ। त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार। यो नै इजेबेलको दुष्ट षड्यन्त्र थियो। नाबोतको मृत्युपछि त्यो दाखबारीको हकदार कोही नहुने भएकोले इजेबेलले आहाब राजाको निम्ति नाबोतलाई मार्ने र दाखबारी दखल गर्ने दुष्ट षड्यन्त्र रचिन्। अनि तिनले त्यो दुष्ट षड्यन्त्रलाई लागू गरिन्। लगातार पद 11 देखि हेरौँ। तब इजेबेलले तिनीहरूलाई लेखेका चिठ्ठीहरूमा आदेश दिए बमोजिम नाबोतको सहरमा बस्ने धर्मगुरुहरू र बाहरदारहरूले गरे। तिनीहरूले उपवासको घोषणा गरे र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको स्थानमा बसाले।
तब ती दुई नीच मानिस आएर तिनको विपरीत बसे र परमेश्वर र राजालाई तिनले सरापेका छन् भनी मानिसहरूका सामुन्ने तिनलाई खुल्लम खुल्ला अभियोग लाए। यसकारण तिनीहरूले नाबोतलाई सहर बाहिर लगेर ढुङ्गाले हानेर मारे। तब तिनीहरूले इजेबेललाई यो खबर पठाइदिए, नाबोत ढुङ्गाले हानेर मारियो। नाबोत ढुङ्गाले हानेर मारिए भन्ने कुरा इजेबेलले सुन्ने बित्तिकै तिनले आहाबलाई भनिन्, उठेर इजरायली नाबोतले तपाईलाई बेच्न इन्कार गरेको दाखबारी दखल गर्नुहोस्। त्यो अब जीवित छैन, तर मर्यो। नाबोत मर्यो भनी जब आहाबले सुने, तब तिनी उठेर नाबोतको दाखबारी दखल गर्न गए भनिएको छ। आहाब र इजेबेलले नाबोतको दाखबारी दखल गरेको घटना चाहिँ भविष्यमा मण्डली मूर्ति पूजकहरूसँग एक हुनेछन् भनेर परमेश्वरले पहिल्यै देखाइदिनु भएको कुरा हो। नाबोतले चाहिँ शैतानले सत्यता हटाउन खोज्दा परमेश्वरको सत्यतालाई पालन गर्न प्रयत्न गरेका परमेश्वरका प्रजालाई जनाउँदछ। तिनीहरूले लगातार सत्यतालाई दृढतापूर्वक पालन गरेकाले शैतानले इस्वी सम्मत 313 मिलानो राजकीय आदेश घोषणा गर्यो र सूर्य देवतालाई पुज्ने रोमी साम्राज्यमा मण्डलीलाई उच्च पारियो, जसद्वारा अब संसारद्वारा मण्डलीले स्वीकृति पायो भनी क्रिस्टियनहरूलाई सोच्ने गरायो। दाजुभाइ दिदीबहिनीहरू, हामीले संसारबाट धेरै आशा राख्न जरुरी छैन। परमेश्वरबाट चाहिँ स्वीकृति पाएको मण्डली हुनुपर्छ। यसरी नाबोतलाई इज्जतको स्थानमा राखेपछि इजेबेल र आहाबले के गरे त? अन्ततः तिनीहरूले नाबोतलाई मारेर तिनको दाखबारी दखल गरे। यो चाहिँ परमेश्वरको सत्यता पूर्ण रूपमा यो पृथ्वीबाट लोप हुनेछ र सूर्य देवतालाई पुज्ने रीतिरिवाज मण्डलीमा भित्रिनेछ भन्ने कुराको अगमबाडी हो। यसरी परमेश्वरले आहाब, इजेबेल र नाबोतको दाखबारीको घटनाद्वारा मण्डलीको इतिहासबारे अगमबाडी गरिदिनु भएको छ। परमेश्वरले एलियालाई पठाउनु भएर आहाब राजालाई हप्काउनु भई तिनको दुष्ट कार्यको निम्ति कसरी दण्डित हुनेछन् भनेर थाहा दिनुभयो। लगातार पद 16 देखि हेरौँ। नाबोत मर्यो भनी जब आहाबले सुने, तब तिनी उठेर नाबोतको दाखबारी दखल गर्न गए। तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो, सामरियामा शासन गर्ने इस्राएलको राजा आहाबलाई भेट गर्न तल जा। नाबोतको दाखबारीमा अधिकार गर्न त्यो त्यहाँ गएको छ। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, के तैँले एकजना मानिसको हत्या गरेर त्यसको सम्पत्ति कब्जा गरेको छैनस् र? तब त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, नाबोतको रगत कुकुरहरूले चाटेकै ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछन्, हो धेरै रगत। आहाबले एलियालाई भने, ए मेरो शत्रु, तैँले मलाई फेला पारिस् त? तिनले जवाफ दिए, हो मैले तँलाई फेला पारेँ, किनभने तैँले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न आफैलाई बेचिस्। अब म तँमाथि सर्वनाश ल्याइरहेछु। म तेरो साख सन्तानलाई भस्म पार्नेछु र इस्राएलमा आहाबका घरानाको हरेक पुरुषलाई नाश गर्नेछु, कमारा होस् कि फुक्का होस् भनिएको छ। त्यसैले परमेश्वर प्रसन्न नहुनुभएका सबै मानिसहरू इन्साफको पात्र बन्नेछन् भनेर हामीले आज यो समयद्वारा जान्नुपर्छ र महसुस गर्नुपर्छ। प्रेरितहरू र अगमवक्ताहरूले उजाड स्थान, पहाड र निर्जन ठाउँहरूमा लुकेर भए पनि अन्त्यसम्म आफ्नो विश्वासलाई जोगाएका थिए। यद्यपि अन्ततः मण्डलीले सूर्य देवताको धर्मलाई अपनाउँदै सब्बात दिनलाई आइतबारमा र निस्तार चाडलाई क्रिसमसमा परिवर्तन गर्यो। परमेश्वरको ठहराइएका समय र व्यवस्था कसरी परिवर्तन हुनेछ भनी पहिल्यै आहाब राजा र नाबोतको दाखबारीको घटनाद्वारा अगमबाडी गरिएको थियो। अनि परमेश्वरले एलियाद्वारा ती सबैजना कसरी नष्ट हुनेछन् भनी घोषणा गरिदिनु भएको थियो। यो नै वर्तमान युगमा परमेश्वरको पवित्र नयाँ करारको सत्यताको व्यवस्थालाई पालन नगर्नेहरूको अवस्था के हुनेछ भनी देखाउने उदाहरण हो। आइतबारको सेवा मान्ने मानिसहरूले आहाब र इजेबेलले भोगेको परिणाम जस्तै उही दण्ड भोग्नेछन् भन्ने कुरा हामी बाइबलको अगमबाडीद्वारा देख्न सक्छौँ। त्यसकारण परमेश्वरले इन्साफको दिनमा उहाँ यस्ता मानिसहरूसँग प्रसन्न हुनुहुने छैन भन्नुभयो। यो पृथ्वीमा नजन्मेकै भए तिनका लागि असल हुने मानिसहरू पनि थिए। तीमध्ये एकजना चाहिँ सांसारिक शक्तिका साथ मानिसहरूको छेउमा रहेर
परमेश्वरका प्रजालाई मूर्ति पूजा र विनाशमा फसाउन दुष्ट युक्ति दिएका बालाम थिए। अनि इजबेल र आहाबको इतिहासद्वारा मानिसहरूलाई सूर्य पूजामा डोर्याउनेहरूमाथि परमेश्वरले गर्नुहुने इन्साफको विषय पनि अहिले हामीले हेरिरहेका छौँ। येशूज्यूले इन्साफको दिनको यस दृश्यबारे कसरी वर्णन गर्नुभयो भन्ने विषयलाई मत्ती अध्याय 7 को पद 20 मा हेरेर एकपटक निश्चित गरौँ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्नाले स्वर्ग प्रवेश गर्ने मानिसहरूका लागि इन्साफको दिन चाहिँ मुक्तिको दिन हुनेछ भन्ने अर्थ हो। पद 22 को वचन हेर्ने हो भने त्यो दिन धेरैले मलाई भन्ने छन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाडी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। त्यस्ता मानिसहरूलाई परमेश्वरले के भन्नुहुनेछ त? इन्साफको दिनमा परमेश्वरले तिनीहरूलाई मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भन्नुहुनेछ। लगातार पद 24 देखि हेरौँ। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो। आफ्नो घर चट्टानमाथि बनाउनेहरू भनेकै ख्रिस्टलाई आफ्नो विश्वासको जग बनाउने मानिसहरू हुन्। यस्ता मानिसहरू चाहिँ बुद्धिमान मानिसहरू हुन्। पद 25 को वचन हेर्ने हो भने अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र त्यो घर ढल्यो, अनि त्यसको ठुलो विनाश भयो। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँको शिक्षा सुनेर छक्क पर्यो भनिएको छ। परमेश्वरले ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भन्नुभएको सुने तापनि अझै परमेश्वरको सत्यता र व्यवस्थालाई सही रूपमा पालन नगर्ने मानिसहरू छन् र पालन गर्ने मानिसहरू पनि छन्। अघिल्लो समूहका मानिसहरू परमेश्वरको क्रोधमा पर्नेछन्। जब पछिल्लो समूहका मानिसहरूले परमेश्वरले अधर्म काम गर्नेहरूलाई आफूबाट दूर गर्नुहुनेछ भनी देखे, तब तिनीहरूले परमेश्वरको सत्यता र व्यवस्था पालन गर्नुपर्छ भनी महसुस गरे। यस्ता मानिसहरूले आफ्नो विश्वासको जग केमा बसालेका थिए त? चट्टानमाथि बसालेका थिए। तिनीहरूले चट्टान हुनुभएका ख्रिस्टका सबै शिक्षाहरूलाई स्वीकार्दै विश्वास गरे र जस्ताको तस्तै पछ्याए। अनि स्वर्ग राज्य प्रवेश गर्नको निम्ति परमेश्वरको व्यवस्था, नियम र कानुनभित्र रहनुपर्छ भन्ने कुरा समेत बुझे। अहिलेको युगमा पनि मुक्तिको दिन र इन्साफको दिन नजिक आइरहेको छ। हाम्रो वरिपरि अझै पनि इन्साफको बारेमा व्यवस्था गर्दै जिरहेका थुप्रै मानिसहरू छन्। तर म र यहाँहरूले भने स्वर्गीय पिता र स्वर्गीय मातालाई ग्रहण गरेर बाइबलको शिक्षा जस्तै पवित्र आत्मा र दुलही कहाँ आउनुहोस् भनिएको सत्यताभित्र आई अहिले नयाँ करारको सत्यता प्राप्त गरिरहेका छौँ। हामीले अधर्मलाई होइन कि परमेश्वर खुसी हुनुहुने सत्यतालाई पछ्याइरहेका छौँ। अन्त्यको समयमा हाम्रो एक निमेषमा परिवर्तन हुनेछ। परमेश्वरलाई विश्वास नगरेका मानिसहरूको भविष्य र परमेश्वरलाई विश्वास गरी इमान्दारिताका साथ उहाँको व्यवस्थालाई पालन गरेका हामीहरूको महिमित भविष्य बीच कति ठुलो भिन्नता हुनेछ भनी यहाँहरूले कल्पना गर्न सक्नुहुन्छ होला। यसकारण हामीले लुकाको सुसमाचारमा भएको धनी मानिस र लाजरसको दृष्टान्तमा स्वर्ग राज्य गएको लाजरस र नरक गएको धनी मानिसको विषयलाई हलुका रूपमा सोच्नु हुँदैन। परमेश्वरको सामु सही रूपमा खडा हुन सक्ने गरी हामी अझ सचेत रहनुपर्छ र परमेश्वरलाई प्रसन्न तुल्याउने कार्य के होला भनेर सधैँ सोच्नुपर्छ। हाम्रा दिनहरू परमेश्वरको क्रोध मुनि बित्न दिनु हुँदैन। हामीले हरेक दिन परमेश्वरलाई क्रोधित नबनाउन हर प्रयत्न गर्नुपर्दछ। पहिले स्वर्ग राज्यमा छँदा परमेश्वरलाई क्रोधित तुल्याउने थुप्रै कार्यहरू गरेकाले हामीहरू पृथ्वीमा धपाइएका हौँ। त्यसकारण अब उपरान्त चाहिँ हरेक दिन परमेश्वरबाट साँच्चै तिमी मेरो सन्तान हौ भन्ने प्रशंसा पाउन योग्यको जीवन जिउने यहाँहरू र म हुन सकौँ।
अनन्त स्वर्गतर्फ डुर्याउने महिमित मार्गमा हिँड्न हामीलाई जागृत गराउनुभएका एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरलाई आजको यो सबात दिनद्वारा अनन्त महिमा र प्रशंसा चढाउन सक्ने आशिषित समय बनाउनुहोस् भनी अनुरोध गर्दछु। आजको प्रवचन यही समाप्त गर्दछु। धन्यवाद।